नमस्कार देश नेपाल च्यानलमा हजुरहरुलाई स्वागत छ डुम्रे तनहुँबाट आज हामी डुम्रे बेसीसहर रोड एक्सपान्सनमा केन्द्रित हुँदै भिडियो अगाडि बढाउने छौँ डुम्रेदेखि बेसीसहर लगभग 42 किलोमिटर छ तर यो परियोजना भने मनाङको चामे समयको हो तत्कालमा भने डुम्रे चाम्बासको मात्रै ठेक्का लागेको छ आशिष अनेस्ट जेबी भरतपुर चितवनले ठेक्का पाई काम अघि बढाइरहेको छ डुम्रेदेखि चाम्बास लगभग 8 किलोमिटर खण्ड छ र यही खण्डमा अहिले सडक विस्तार गरिने काम अघि बढिरहेको छ भिर काट्ने र त्यहाँ नाला बनाउने अनि टेवा वाल लगाउने काम अगाडि बढिरहेको छ सडक खण्डमा पर्ने धेरै साना खोला नालाहरूमाथि पनि पुल तथा कलबटहरू निर्माण गर्ने काम अघि बढिरहेको छ डुम्रेदेखि मनाङको चामेसम्मै लगभग 101 किलोमिटर छ र अन्तत यो सबै 101 किलोमिटर नै योजना अन्तर्गत पर्दछ आशा छ खण्ड खण्ड गरेर विभिन्न ठेकेदारहरूलाई काम दिइयोस् र सडक छिट्टै दुई लेनको फराकिलो मोगली नारायणघाट सडक जस्तै बनाइयोस् हाम्रो शुभकामना मर्स्याङदी खोला समीप हुँदै जाने यो डुम्रे बेसीसहर चामे सडक अति नै महत्त्वपूर्ण सडक हो यही सडक भएर अनगिन्ती आन्तरिक तथा बाह्य पर्यटकहरू तिलिचोताल र मनाङ सर्किट एक्सप्लोरेसनमा जान्छन् बेसीसहर घलेगाउँ मनाङ आदि पर्यटकहरूलाई मनै लोभ्याउने ठाउँहरू हुन् अन्नपूर्ण सर्किट जानको लागि पनि सबैभन्दा उपयुक्त ठाउँ नै मनाङलाई मानिन्छ 14-15 दिने सर्किट जसको लागि सर्वप्रथम त मनाङसम्मै सरर गाडीमा जान पाइयो त्यहाँ गएर आफ्नो शरीरलाई एक्लिमेटाइजेसन गर्न पाइयो र 14-15 दिनको ट्रेकको लागि माल सामान खाद्य पदार्थ लुगाफाटाहरू पनि जोड्न पाइयो त्यसैले पनि यो पर्यटकीय डेस्टिनेसनलाई अझै चम्काउन यो सडक खण्डले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दा कसैको दुईमत नहोला यसरी बाटोघाटोको पहुँच भनेको पर्यटन प्रदान मात्रै होइन स्थानीयहरूको जीवन उकास्न पनि उल्लेखनीय भूमिका खेलेका हुन्छन् यी सडक खण्डहरूले यो सडक खण्ड फराकिलो दुई लेनको भयो भने स्थानीयको क्वालिटी अफ लाइफ राम्रो हुनेछ यात्रा सहज हुनेछ बजार पहुँच राम्रो हुनेछ यस्तै योजनाले नै त हो नेपाल विकास गर्ने भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु धन्यवाद अनि जय नेपाल